आयुर्वेद एउटा यस्तो उपचार विधि हो जसले परापूर्व कालदेखि मानिसहरूलाई स्वस्थ जीवन जिउन मद्दत पुर्याउँदै आएको छ। यस्तै काठमाडौँको कलङ्कीमा अवस्थित सुनौलो आयुर्वेद सेवा केन्द्र प्रालीले पनि आयुर्वेदिक पद्धति मार्फत मानिसहरूलाई सेवा पुर्याउँदै आइरहेको छ। यस सेवा केन्द्रमा पाइल्स, फिसर, फिस्टुलाको बिना अपरेसन सफल उपचार गरिन्छ। कसैले भन्नुहुन्छ दिसा बस्दा रगत आउँछ, कसैले भन्नुहुन्छ दिसा बस्दा मासु पलाउँछ, अब कसैको दिसा बस्ने एकदम गाह्रो मात्रै हुने हुन्छ, कसैको रगत मात्रै आउने हुन्छ, त्यही अनुसार उहाँहरूलाई होइन हेरेर होइन त्यही अनुसार औषधि उपचार गरिन्छ। सामान्य रुगाखोकीहरूमा भनेको अब औषधि दिन्छ मेन त 15 दिनको लागि होइन औषधि दिन्छ, अब उहाँहरूले पनि चिसोबाट बस्नु पऱ्यो, धुलो धुवाबाट बस्नु पऱ्यो, नियमित औषधि खानु पऱ्यो, र अर्कोमा त्यसमा चाहिँ पञ्चकर्म मध्येमा शिरोधारा पनि गरिन्छ होइन रुगाखोकी अथवा पिनास भनौँ त्यसको लागि, अब जन्डिसहरूको लागि हामी औषधि दिन्छौँ। यसका साथै ग्यास्ट्रिक, बायुगोला, गानोगोला, जन्डिस, अपच, अरुचि, कब्जियत, पित्त विकार, हेपाटाइटिसको निवारणका लागि पनि सुनौलो आयुर्वेद सेवा केन्द्र कलङ्कीले राम्रो सेवा प्रदान गरिरहेको छ। मुख्यतया के हो भनेदेखि चाहिँ अब आयुर्वेद पद्धति अनुसार अब विभिन्न किसिमका रोगहरू भनेको मानिसहरूको आहार र विहारको कारणले हुने गर्दछ। मान्छेले चाहिँ अब सही आहारहरू गर्यो, सही विहार भनेको चाहिँ समयमा उचित कार्यहरू गर्ने गर्यो भनेदेखि रोगहरू आउन नपाउने हुन्छ। र भनिएको पनि छ 1 आउन्स अफ प्रिभेन्सन इज बेटर देन 1 पाउन्स अफ क्योर, भनेको चाहिँ बच्चाबाट भनेको त सानो प्रयासले गर्दाखेरि पनि हुन्छ भने उपचार भने गर्दाखेरि चाहिँ ठुलो प्रयास गर्नुपर्छ, धेरै खर्च गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो आयुर्वेदको आहार विहार लगायतका नियमहरू पालन गर्नुको साथै आयुर्वेद रोग लागिहालेमा पनि आयुर्वेद औषधि आयुर्वेद चिकित्सा पद्धतिबाट उपचार गर्दाखेरि यो स्वास्थ्यमा मिनिमम पार्श्व प्रभाव पर्ने हुनाले यो उपयुक्त हुन्छ। सुनौलो आयुर्वेद सेवा केन्द्रले पाइल्स, फिसर, फिस्टुलाका साथसाथै हार्ट जोड्नी दुख्ने, प्यारालाइसिस, नसा च्यापिएको, मांसपेशी घुँडा जोड्नी, ढाडकम्मर दुख्ने, हात गोडा झमझमाउने समस्याको पनि दक्ष तथा अनुभवी डाक्टर तथा चिकित्सकहरूद्वारा उपचार गरिरहेको छ। साथै चाया, पोतो, डन्डीफोर, मुसा, कोठी, दुबी, एलर्जी, लुतो, खटिरा, दाद, डर्माटाइटिस, सोराइसिस जस्ता छाला रोग, महिनावारी गडबडी, सेतो पानी बग्ने, महिनावारी लोप हुने, कष्टदायी महिनावारी जस्ता स्त्री रोगको पनि आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गरिन्छ। आयुर्वेदिक पद्धतिमा पनि ल्याब एकदम जरुरी छ। जस्तो ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकको पुरानो बिरामीहरू आउनुहुन्छ होइन, अब ग्यास्ट्रिकले गर्दाखेरि एच पाइलोरी समेत भइसकेको बिरामीहरू पनि आउनुहुन्छ, त्यो पनि सबै अब हाम्रो चाहिँ यो ल्याबबाट नै रगत परीक्षण गरेर नै थाहा पाउने कुरा भयो। अनि जस्तो अब यहाँ चाहिँ पाइल्स सम्बन्धी समस्याको आउनुहुन्छ, अब पाइल्सलाई पनि हाम्रो यो चाहिँ बिना अपरेसन छारछुत्र पद्धतिबाट हामी चाहिँ उपचार गर्छौँ, तर बिरामीलाई ब्लिडिङ टाइम कति छ, बिरामीको क्लटिङ टाइम कति छ, सुगर कति छ, त्यो त हामीले हेर्नै पर्यो। त्यो हेरेनौँ भने चाहिँ पछि अब त्यो हाम्रो पद्धतिबाट उपचार गर्दा गर्दै बिरामीमा समस्या आउन सक्ने भएर ल्याब चाहिँ एकदमै जरुरी भएको भएर चाहिँ हामीले यो आयुर्वेदमा पनि ल्याब सेवा सञ्चालन गरेका हामी। रिपोर्टिङकै क्रममा हामीले सुनौलो आयुर्वेद सेवा केन्द्रमा उपचार गराउन आएका बिरामीहरूसँग पनि केही कुराकानी गरेका थियौँ। सेवा उहाँहरूले जुन दिनुभएको छ त्यो त राम्रो हो। अझ अहिले यस्तो कलङ्की काठमाडौँको त्यो पनि कलङ्की साधारणतया त यहाँ प्रायः जसो उहाँहरूको औषधि नै खर्च चार्ज कमै हुन्छ लगभग अरूहरूभन्दा। त्यसमा पनि जुन विश्वास जुन किसिमले गर्नुभएको छ र यहाँको जति गरिब व्यक्तिहरूले जुन जति दिनुभयो सेवा दिनुभएको छ नि धेरै व्यक्तिले उठाएको देखिरहेको छु, राम्रो देखिरहेको छु। म यहाँ हिँडिरहेको थिएँ बजार गर्न, अस्ति हिँडेको नानी अनि यस्तो भन्यो आयुर्वेदि राम्रो हुन्छ अरे भनेर टिभीमा धेरै सुनेको छु क्या मैले होइन, अनि राम्रो हुन्छ अरे राम्रो हुन्छ, एकचोटि आयुर्वेदिमा पनि चेक गराउनु पर्ला भनेर मैले सोचिरहेको थिएँ कि सोध्न, अनि हिँडिराख्दाखेरि सुने अनि एकचोटि पसौँ न त राम्रो भइहालेछ भने यसैमा गरौँला औषधि, हस्पिटलको औषधि खानुभन्दा होइन यो आयुर्वेदिक खाँदा पनि राम्रो हुन्छ। आयुर्वेदिक उपचार पद्धतिबाट जटिलभन्दा जटिल समस्याहरूको पनि उपचार सम्भव छ, जसका उदाहरणहरू हुन् पित्त थैलीको पत्थरी, मृगौलाको पत्थरी, स्मरण शक्तिमा ह्रास, दुर्बलता, प्रमेह,
मधुमेह, शुक्रमेह, साइटिका, बाथरोग, उच्च रक्तचाप र न्यून रक्तचाप। सुनौलो आयुर्वेद सेवा केन्द्र प्राली कलङ्कीले यी सबै रोगहरूको पनि राम्रो उपचार सेवा प्रदान गरिरहेको छ। यसका साथै पिनास, दम, खोकी, श्वासमा हुने ब्रोङ्काइटिस, फेरेन्जाइटिस, टन्सिलाइटिस जस्ता नाक कान घाँटी तर्फका रोगहरूको पनि सफल उपचार यस सुनौलो आयुर्वेद सेवा केन्द्रले गरिरहेको छ। अहिले प्रायजसो मानिसहरूलाई सताउने मोटोपनाको समस्याको समाधानका साथै जाँड रक्सी तथा लागु पदार्थको कुलत छुटाउन पनि मद्दत पुर्याइरहेको छ। आयुर्वेद अहिले प्रचलित हुँदै गइरहेको छ, लोकप्रिय हुँदै गइरहेको छ, किनकि यो यसमा मुख्यत के हो भनेदेखि चाहिँ ट्रिटमेन्ट विथ मिनिमम साइड इफेक्ट भनेर भन्छ। अब कुनै पनि रोगको उपचार गरिसकेपछि अर्को रोगहरू निम्तिनु हुँदैन र आयुर्वेद औषधिहरूले अरू अरू पद्धतिको औषधिहरूको तुलनामा आयुर्वेद औषधिहरूको पार्श्व प्रभाव अर्थात् साइड इफेक्ट अति नै कम छ एउटा कुरा। अर्को कुरो आयुर्वेदिक पद्धतिबाट उपचार गरिसकेपछि रोगहरू एकदम जरैदेखि नै उन्मूलन हुने र फेरि पुनरावृत्ति नहुने भएकोले पनि आयुर्वेद पद्धति अहिले लोकप्रिय हुँदै गइरहेको छ।